बिग ब्याङ थ्योरी का प्रतिपादक को हुन्? प्रश्न नम्बर 1 मा छ बिग ब्याङ थ्योरी का प्रतिपादक को हुन्? क जर्ज लेमिट्री, ख एडविन हफले, ग रोबर्ट विल्सन, घ बेगनर। प्रश्न नम्बर 2 तिनाउ नदीको धार्मिक तथा पौराणिक नाम के हो? प्रश्न फेरि एक पटक तिनाउ नदीको धार्मिक तथा पौराणिक नाम के हो? क तिलोत्तमा, ख प्रसावती, ग इच्छुमती, घ मणिमती। प्रश्न नम्बर 3 नेपाल पिक कुन जिल्लामा पर्दछ? नेपाल पिक कुन जिल्लामा पर्दछ? अप्सन क इलाम, ख दोलखा, ग ताप्लेजुङ, घ कञ्चनपुर। प्रश्न नम्बर 4 चरिया नाच कुन समुदायको नाच हो? चरिया नाच कुन समुदायको नाच हो? अप्सन क थेरावाद, अप्सन ख वज्रयान, अप्सन ग तन्त्रयान र अप्सन ग महायान। प्रश्न नम्बर 5 दिएको मध्ये कुन राज्य 2200 राज्यमा पर्दैन? प्रश्न फेरि सुन्नुहोला, दिएको मध्ये कुन राज्य 2200 राज्यमा पर्दैन? क राजकोट, ख छिल्ली, ग जहारी, घ पैयौं। प्रश्न नम्बर 6 तलका कुन संगठनको अध्यक्ष अमेरिकी मुलुकबाट मात्र हुने व्यवस्था छ? तलका कुन संगठनको अध्यक्ष अमेरिकी मुलुकबाट मात्र हुने व्यवस्था छ? क आइएमएफ, ख डब्ल्युटिओ, ग वाइबी, च आइबीआरडी। प्रश्न नम्बर 7 तलका भनाइबारे विचार गर्नुहोस्। प्रश्न नम्बर 7 तलका भनाइबारे विचार गर्नुहोस्। 1 मा छ ग्रीन पीसको स्थापना सन् 1971 मा अमेरिकामा भएको हो। 2 यसले वातावरण सम्बन्धमा रेनबो वारियर भन्ने क्यासेट एल्बम तयार पारेको थियो। क 1 मात्र सही, ख 2 मात्र सही, ग दुवै सही र घ दुवै गलत। प्रश्न नम्बर 8 मा छ रक्त समूह सम्बन्धी खोज गर्ने वैज्ञानिक को हुन्? रक्त समूह सम्बन्धी खोज गर्ने वैज्ञानिक को हुन्? क कार्ल ल्यान्डस्टाइनर, ख ग्रेगर मेन्डल, ग विलियम हार्वे, घ कार्ल मोस्काई। प्रश्न नम्बर 9 एसियन +3 मा नपर्ने देश कुन हो? ASEAN +3 मा नपर्ने देश कुन हो? क चीन, ख जापान, ग अमेरिका, ग दक्षिण कोरिया, घ अमेरिका। 10औं नम्बर प्रश्न यहाँहरूलाई नेपालले दौत्य सम्बन्ध कायम गरेका मितिका आधारमा तलका कुन क्रम सही छ? क चीन, संयुक्त राज्य अमेरिका, संयुक्त राज्य रूस, फ्रान्स, जर्मनी, स्विट्जरल्यान्ड, जापान, ख संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका, फ्रान्स, चीन, रूस, जापान, स्विट्जरल्यान्ड, जर्मनी, ग संयुक्त अधिराज्य, चीन, फ्रान्स, संयुक्त राज्य अमेरिका, रूस, जापान, जर्मनी र स्विट्जरल्यान्ड, ख संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका, फ्रान्स, जापान, चीन, रूस, स्विट्जरल्यान्ड र जर्मनी। नेपालले दौत्य सम्बन्ध कायम गरेका मितिका आधारमा तलको कुन क्रम सही छ? यहाँलाई फेरि एकपटि मैले अप्सन भने क चीन, संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य, रूस, फ्रान्स, जर्मनी, स्विट्जरल्यान्ड र जापान, ख संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका, फ्रान्स, चीन, रूस, जापान, स्विट्जरल्यान्ड र जर्मनी, ग संयुक्त अधिराज्य, चीन, फ्रान्स, संयुक्त राज्य अमेरिका, रूस, जापान, जर्मनी र स्विट्जरल्यान्ड, घ संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका, फ्रान्स, जापान, चीन, रूस, स्विट्जरल्यान्ड र जर्मनी। 11औं नम्बर
चीनको औपचारिक राष्ट्रिय प्रतीक चिन्ह कुन हो? क ग्रेट वाल, ख पोतला दरबार, ग मानसरोवर, घ सिसा पाङ्का। 12औं नम्बर प्रश्न, कार्ल मार्क्सले प्रतिपादन गरेका सिद्धान्तका तलका मध्ये कुन पर्दैन? प्रश्न फेरि सुन्नुहोला, कार्ल मार्क्सले प्रतिपादन गरेका सिद्धान्तका तलका मध्ये कुन पर्दैन? क द्वन्द्वात्मक भौतिकवाद, ख अहिंसात्मक आन्दोलन, ग वर्ग सङ्घर्ष, घ अतिरिक्त मूल्यको सिद्धान्त। प्रश्न नम्बर 13, केटाहरूमा कति वर्षदेखि कति वर्षसम्म तीव्र विकास प्रक्रिया चल्दछ? प्रश्न नम्बर 13, केटाहरूमा कति वर्षदेखि कति वर्षसम्म तीव्र विकास प्रक्रिया चल्दछ? अप्सन क 10 देखि 16 वर्ष, अप्सन ख 12 देखि 16 वर्ष, अप्सन ग 14 देखि 16 वर्ष र घ 10.5 देखि 16 वर्षसम्म। 14 नम्बर प्रश्न, विकासात्मक मनोविज्ञान अन्तर्गत देखाएको कुन पक्ष पर्दछ? फेरि प्रश्न सुन्नुहोला, विकासात्मक मनोविज्ञान अन्तर्गत देखाएको कुन पक्ष पर्दछ? क शिक्षण गर्ने विधि, ख सिकाइ सिद्धान्त, ग वैयक्तिक भिन्नता र घ सिकाइ स्थानान्तरण। नम्बर 15, प्रश्न नम्बर 15, शिक्षा मन्त्रालयलाई कहिले केशर महलबाट सिंहदरबार सारियो? क विक्रमसम्म 2069, ख विक्रमसम्म 2068, ग विक्रमसम्म 2067 र घ विक्रमसम्म 2066। प्रश्न नम्बर 16, जीवन पर्यन्त चलिरहने प्रक्रिया शिक्षा हो। यो शिक्षाको डट अर्थ हो। जीवन पर्यन्त चलिरहने प्रक्रिया यो शिक्षाको डट अर्थ हो। क शाब्दिक अर्थ, ख संकुचित अर्थ, ग व्यापक अर्थ र घ विश्लेषणात्मक अर्थ। प्रश्न नम्बर 17, मनोविज्ञान आत्मा, बल र चेतनाको विज्ञान मान्ने भन्दा हिजो आज मनोविज्ञानलाई कुन रूपमा लिने गरेको पाइन्छ? मनोविज्ञान आत्मा, बल र चेतनाको विज्ञान मान्ने भन्दा हिजो आज मनोविज्ञानलाई कुन रूपमा लिने गरेको पाइन्छ? क चिन्तन सिकाइ अध्ययन गर्ने विज्ञान, ख अनुभव र व्यवहार अध्ययन गर्ने विज्ञान, घ मानसिक प्रक्रियाको अध्ययन गर्ने सिद्धान्त र घ व्यवहारको अध्ययन गर्ने विज्ञान। अठारह नम्बर, सिकाइका तत्त्वहरूमा देखाएका मध्ये कुन समावेश पर्दैन? सिकाइका तत्त्वहरूमा देखाएका मध्ये कुन समावेश पर्दैन? क उत्तेजना, ख प्रतिक्रिया, ग निरन्तरता र घ सिकारु। प्रश्न नम्बर 19, नेपाली पढाइमा शुद्धता विकास गर्न संस्कृत पढाउनु पर्दछ। नेपाली पढाइमा शुद्धता विकास गर्न संस्कृत पढाउनु पर्दछ, यो भनाइ स्थानान्तरणको कुन सिद्धान्तमा आधारित छ? नेपाली पढाइमा शुद्धता विकास गर्न संस्कृत पढाउनु पर्छ भन्ने भनाइ स्थानान्तरणको कुन सिद्धान्तमा आधारित छ? क नम्बर मानसिक अनुशासनको सिद्धान्त, ख सामान्यीकरणको सिद्धान्त, ग समान तत्त्वको सिद्धान्त, घ साझा र विशिष्ट तत्त्वको सिद्धान्त। प्रश्न नम्बर 20, प्रत्यक्षीकरणको नियम कुन होइन? प्रत्यक्षीकरणको नियम कुन होइन? 1 पूर्णताको सिद्धान्त, 2 तत्परताको सिद्धान्त, 3 सामीप्यताको नियम र 4 समानताको नियम। प्रत्यक्षीकरणको नियम कुन होइन?
क पूर्णताको सिद्धान्त, ख तत्परताको सिद्धान्त, ग सामीप्यताको नियम र घ समानताको नियम। प्रश्न नम्बर 21, पाठ्यक्रम शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? पाठ्यक्रम शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? क फ्रोबेल, ख टावा, ग टालर, घ फ्रेङ्कलिन बबिट। पाठ्यक्रम शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? क फ्रोबेल, ख टावा, ग टालर, ख फ्रेङ्कलिन बबिट। प्रश्न नम्बर 22, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 को पहिलो पटक संशोधन कहिले गरियो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 को पहिलो पटक संशोधन कहिले गरियो? उत्तर क विक्रम सम्वत 2071 3 को महीना 30 गते, ख विक्रम सम्वत 2076 5 को महीना 20 गते र ग विक्रम सम्वत 2075 2 को महीना 18 गते र अप्सन घ विक्रम सम्वत 2069 8 को महीना 10 गते। 23औं नम्बर प्रश्न यहाँलाई, निर्णयात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो? निर्णयात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो? क कक्षा चढाउने वा नचढाउने निर्णय गर्नु, ख विद्यार्थीलाई सुधारका लागि सुझाव दिनु, ग सिकाइ क्रियाकलापमा सुधार गर्नु र घ शिक्षकको शिक्षणमा विशिष्टता ल्याउनु। प्रश्न नम्बर 24, सिकाइ प्रक्रियामा विद्यार्थी सहभागिता अभिवृद्धि गर्न कक्षाकोठा व्यवस्थापन अन्तर्गतको कार्याले सहयोग गर्दछ। सिकाइ प्रक्रियामा विद्यार्थी सहभागिता अभिवृद्धि गर्न कक्षाकोठा व्यवस्थापन अन्तर्गतको कार्याले सहयोग गर्दछ। 1 बसाइ व्यवस्थापन, 2 समूह निर्माण, 3 सामग्री व्यवस्थापन र 4 नम्बर कार्य उत्तरदायी तालिका। यहाँहरूलाई प्रश्न फेरि भने मैले, सिकाइ प्रक्रियामा विद्यार्थी सहभागिता अभिवृद्धि गर्न कक्षाकोठा व्यवस्थापन अन्तर्गतको कार्याले सहयोग गर्दछ। क बसाइ व्यवस्थापन, ख समूह निर्माण, ग सामग्री व्यवस्थापन, ख कार्य उत्तरदायी तालिका। 25 नम्बर प्रश्न, शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम को सहयोगमा सञ्चालित कार्यक्रम हो। शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम को सहयोगमा सञ्चालित कार्यक्रम हो। क युनिसेफ, ख युएनडीपी, ग नोराड, ख अमेरिका। प्रश्न नम्बर 26, प्रश्न नम्बर 26, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6-8 2069 ले कुन विषयमा प्रयोगात्मक परीक्षाको व्यवस्था गरेको छैन? प्रश्न फेरि सुन्नु होला, आधारभूत शिक्षा पाठ्यक्रम 6-8 2069 ले कुन विषयमा प्रयोगात्मक परीक्षाको व्यवस्था गरेको छैन? क सामाजिक, ख नेपाली, ग गणित र घ अंग्रेजी। प्रश्न नम्बर 27, कक्षा शिक्षणको बेफाइदा कुन हो? कक्षा शिक्षणको बेफाइदा कुन हो? क समय तालिका लचिलो बनाउन नसकिने, ख विषयगत समन्वय कायम गर्न कठिन, ग मूल्याङ्कन गर्न कठिन, ख शिक्षकलाई निराशा लाग्ने र विद्यार्थीलाई झर्को लाग्ने। प्रश्न फेरि सुन्नु होला, कक्षा शिक्षणको बेफाइदा कुन हो? क समय तालिका लचिलो बनाउन नसकिने, ख विषयगत समन्वय कायम गर्न कठिन, ग मूल्याङ्कन गर्न कठिन र घ शिक्षकलाई निराशा लाग्ने र विद्यार्थीलाई झर्को लाग्ने। प्रश्न 28, शिक्षा सम्बन्धी विषयव्यापी मान्यताहरू सचेत रहँदै सो अनुकूल व्यवहार प्रदर्शन गर्ने कार्य शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? प्रश्न फेरि सुन्नु होला, शिक्षा सम्बन्धी विश्वव्यापी मान्यताहरू सचेत रहँदै सो अनुकूल व्यवहार प्रदर्शन गर्ने कार्य शिक्षकको कुन सक्षमता भित्र पर्दछ, अन्तर्गत पर्दछ? क कानुनी आधार तथा पेशागत आचार संहिता, ख विषयवस्तु सम्बन्धी ज्ञान, ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन र घ शिक्षण विधि सम्बन्धी ज्ञान। प्रश्न नम्बर 29, शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ताका लागि छुट्याएको अङ्कमध्ये कति अङ्क शैक्षिक योग्यता बापत छुट्याएको छ? यहाँहरूले शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ताका लागि
छुट्याइएको अङ्कमध्ये कति अङ्क शैक्षिक योग्यताको बापत छुट्याइएको छ? क 5, ख 4, ग 3 र घ 2। प्रश्न नम्बर 30, विद्यमान कानुन अनुसार गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन गर्ने कार्य कसले गर्दछ? प्रचलित कानुन अनुसार गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन गर्ने कार्य कसले गर्दछ? क वडा समिति, ख गाउँ नगर समिति, ग जिल्ला शिक्षा समिति र घ गाउँ नगरपालिका। प्रश्न फेरि सुन्नुस्, विद्यमान कानुन अनुसार गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन गर्ने कार्य कसले गर्दछ? क वडा समिति, ख गाउँ नगर शिक्षा समिति, ग जिल्ला शिक्षा समिति, ख गाउँ नगरपालिका। प्रश्न नम्बर 31, तलका मध्ये समूहमा नमिल्ने कुन हो पत्ता लगाउनुहोस्? तलका मध्ये समूहमा नमिल्ने कुन हो पत्ता लगाउनुहोस्? क नेपाल, ख भुटान, ग श्रीलङ्का, घ जापान। प्रश्न नम्बर 32, नेपाली भाषा प्रकाशनी समिति कहिले साझा प्रकाशनमा परिणत भएको थियो? नेपाली भाषा प्रकाशनी समिति कहिले साझा प्रकाशनमा परिणत भएको थियो? क विक्रम सम्वत 2015 वैशाख 31, ख विक्रम सम्वत 2016 मङ्सिर 25, ग विक्रम सम्वत 2018 मङ्सिर 7 र घ विक्रम सम्वत 2019 पौष 1। प्रश्न नम्बर 33, एडम्सनका अनुसार शिक्षाको 3 आयामिक प्रक्रिया अन्तर्गत व्यक्तिले सम्बन्ध राख्न पर्ने 3वटा संसार अन्तर्गत देखाएको कुन समावेश छैन? फेरि प्रश्न सुन्नुहोला, एडम्सनका अनुसार शिक्षाको 3 आयामिक प्रक्रिया अन्तर्गत व्यक्तिले सम्बन्ध राख्न पर्ने 3वटा संसार अन्तर्गत देखाएको कुन समावेश छैन? प्रश्न नम्बर क समाज, ख नैतिकता, ग शिक्षक, ख प्रकृति। प्रश्न नम्बर 34, तलका मध्ये कुन कुराले वृद्धिलाई जनाउँदैन? प्रश्न फेरि सुन्नुहोला, तलका मध्ये कुन कुराले वृद्धिलाई जनाउँदैन? ख निश्चित समयसम्म हुने परिवर्तन, ख व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन, ग व्यक्तिमा देखा पर्ने परिणात्मक परिवर्तन, घ नाप्न तौलन र स्पष्ट देख्न सकिने परिवर्तन। प्रश्न नम्बर 35, विद्यार्थीलाई कक्षा कोठामा कुनै पनि सिकाइ सिकाउँदा तुरन्त पुनर्बल दिनु परे कुन पुनर्बल प्रदान गरिन्छ? विद्यार्थीलाई कक्षा कोठामा कुनै पनि सिकाइ सिकाउँदा तुरन्त पुनर्बल दिनु परे कुन पुनर्बल प्रदान गरिन्छ? क तत्काल पुनर्बल, ख मात्रात्मक पुनर्बल, ग लगातार पुनर्बल र घ संख्यात्मक पुनर्बल। प्रश्न नम्बर 36, धारणा निर्माणको पहिलो चरण कुन हो? धारणा निर्माणको पहिलो चरण कुन हो? क नामकरण गर्ने, ख विभेदीकरण गर्ने, ग वस्तु वा घटनाको अवलोकन र घ सामान्यीकरण। बान्डुराका अनुसार प्रश्न नम्बर 37, बान्डुराका अनुसार सिकाइ प्रभावकारी बनाउन कुन पुनर्बलको भूमिका महत्त्वपूर्ण रहँदैन? बान्डुराका अनुसार सिकाइ प्रभावकारी बनाउन कुन पुनर्बलको भूमिका महत्त्वपूर्ण रहँदैन? क पूर्व पुनर्बल, ख स्व परिचालित पुनर्बल, ग बाह्य पुनर्बल र घ उत्तेजनात्मक पुनर्बल। प्रश्न नम्बर 38, पाठ्यक्रम मूल्याङ्कनको ढाँचा
कसले निर्धारण गर्दछ? पाठ्यक्रम मूल्याङ्कनको ढाँचा कसले निर्धारण गर्दछ? क राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले, ख पाठ्यक्रम विकास केन्द्रले, ग समन्वय तथा सम्पादन समितिले र घ मन्त्रालयले। प्रश्न नम्बर 39, पाठ्यक्रमको लक्ष्य निर्धारणमा निर्णायक भूमिका कसले खेल्दछ? प्रश्न फेरि सुन्नुहोला, पाठ्यक्रमको लक्ष्य निर्धारणमा निर्णायक भूमिका कसले खेल्दछ? क सिकारु, ख मनोविज्ञान, ग समाज र घ दर्शन। प्रश्न नम्बर 40, नेपाली विषयको भाइभा परीक्षा तलका मध्ये कुन श्रेणीमा पर्छ? नेपाली विषयको भाइभा परीक्षा तलका मध्ये कुन श्रेणीमा पर्छ? क मौखिक परीक्षा, ख वस्तुगत परीक्षा, ग प्रयोगात्मक परीक्षा, घ स्तरयुक्त परीक्षा। प्रश्न नम्बर 41, कस्ता बालबालिकाहरूका लागि उपयुक्त परामर्शको जरुरत पर्दछ? कस्ता बालबालिकाहरूका लागि उपयुक्त परामर्शको जरुरत पर्दछ? क आर्थिक रूपमा पछौटी भएका, ख आपराधिक खालका, ग भाषिक अल्पसंख्यक, घ अपाङ्ग। प्रश्न फेरि सुन्नुहोला, कस्ता बालबालिकाहरूका लागि उपयुक्त परामर्शको जरुरत पर्दछ? क आर्थिक रूपमा पछौटी भएका, ख आपराधिक खालका, ग भाषिक अल्पसंख्यक, घ अपाङ्ग। प्रश्न नम्बर 42, कलेज अफ एजुकेसनको विस्तार केन्द्र वीरगञ्जमा कहिले खुल्यो? प्रश्न फेरि सुन्नुहोला, कलेज अफ एजुकेसनको विस्तार केन्द्र वीरगञ्जमा कहिले खुल्यो? क विक्रम सम्वत 2016, ख विक्रम सम्वत 2018, ग विक्रम सम्वत 2022 र घ विक्रम सम्वत 2028। प्रश्न नम्बर 43, आधारभूत शिक्षा पाठ्यक्रम 1-3-2076 ले उपलब्धि प्रतिशतलाई अक्षराङ्कनसँग तुलना गर्दा कुन उपलब्धि प्रतिशतको वर्गान्तरलाई स्तर प्रदान गर्ने व्यवस्था गरेको छ? प्रश्न फेरि सुन्नुहोला, आधारभूत शिक्षा पाठ्यक्रम 1-3-2076 ले उपलब्धि प्रतिशतलाई अक्षराङ्कनसँग तुलना गर्दा कुन उपलब्धि प्रतिशतको वर्गान्तरलाई स्तर प्रदान गर्ने व्यवस्था गरेको छ? क 30 भन्दा कम, ख 20 भन्दा कम, ग 25 भन्दा कम, घ 10 भन्दा कम। प्रश्न नम्बर 44, विषय शिक्षणको फाइदा कुन होइन? फेरि सुन्नुहोला, विषय शिक्षणको फाइदा कुन होइन? क तुलनात्मक रूपमा कम खर्चिलो, ख शिक्षणलाई बढी क्रियाकलापमुखी बनाउन सघाउ पुग्छ, ग विद्यार्थीका क्रियाकलाप अनुरूप विधिको छनौट गर्न सक्नु, र घ विद्यार्थीहरूको एकअर्कालाई सिकाउने र आपसी सहयोग गर्ने गर्दछन्। प्रश्न नम्बर 45, शिक्षक तालिमको मुख्य उद्देश्य के हो? शिक्षक तालिमको मुख्य उद्देश्य के हो? क शिक्षण सम्बन्धी ज्ञानको विकास, ख शिक्षण सम्बन्धी सिपको विकास, ग शिक्षण सम्बन्धी अध्ययन र घ शिक्षकको योग्यताको अभिवृद्धि। प्रश्न नम्बर 46, कम्प्युटरमा बढी प्रचलनमा रहेको अपरेटिङ सिस्टम कुन हो? कम्प्युटरमा बढी प्रचलनमा रहेको अपरेटिङ सिस्टम कुन हो? क भिस्टा, ख विन्डो, ग एक्सपी र घ माइक्रोसफ्ट। कम्प्युटरमा बढी प्रचलनमा रहेको अपरेटिङ सिस्टम कुन हो? क भिस्टा, ख विन्डो, ग एक्सपी र घ माइक्रोसफ्ट। प्रश्न नम्बर 47, सूचना तथा संचार प्रविधिको प्रयोगबाट नेपाललाई स्वतन्त्रता ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने कुरा सूचना तथा संचार प्रविधिको नीति 2072 को डट हो। प्रश्न फेरि सुन्नुहोस्, सूचना तथा संचार प्रविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने कुरा सूचना तथा संचार प्रविधि नीति 2072 को डट हो। 1 क सोच,
ख परिदृश्य, ग रणनीति, घ उद्देश्य। प्रश्न नंबर 48, प्रारंभिक बाल शिक्षा देखि कक्षा 12 सम्म विद्यालय शिक्षाको संरचना कायम गर्ने व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? प्रश्न फेरि सुन्नुहोला, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 सम्म विद्यालय शिक्षाको संरचना कायम गर्ने व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? ख 7औं, ख 8औं, ख 9औं र घ 6औं। प्रश्न नम्बर 49, शिक्षा नियमावली 2059 संशोधन सहित का अनुसार सामाजिक परीक्षण समितिको अध्यक्ष को हुने व्यवस्था छ? यानी कि को हुन्छ? शिक्षा नियमावली 2059 संशोधन सहित का अनुसार सामाजिक परीक्षण समितिको अध्यक्ष को हुन्छ? क विद्यालय व्यवस्थापन समिति, ख शिक्षक अभिभावक संघको अध्यक्ष, ग प्रधानाध्यापक र घ शिक्षक अभिभावक संघले तोकेको व्यक्ति। अन्तिम प्रश्न 50 नम्बरको, नेपालमा कतिवटा प्रदेशमा महानगरपालिका छैनन्? नेपालमा कतिवटा प्रदेशमा महानगरपालिका छैनन्? क 1, ख 2, ग 3 र घ 4। इन्द्र सर अब उत्तरतिर लागौं। हस् सर, एक बिग ब्याङ थ्योरीका प्रतिपादक को हुन् भन्ने प्रश्नको उत्तर छ जर्ज ल्यामिट्री। ख 2 नम्बरको प्रश्नको तिनाउ नदीको धार्मिक तथा पौराणिक नाम के हो? मा क नम्बरको तिलोत्तमा हो। त्यसैगरी 3 नम्बरको उत्तर नेपाल पी कुन जिल्लामा पर्दछ? ताप्लेजुङ जिल्लामा पर्दछ। त्यसैगरी सरिया नाच कुन समुदायको नाच हो? चरिया नाच वज्रयान समुदायको नाच हो। त्यसैगरी 5 नम्बर दिएको मध्ये कुन राज्य वाइसीमा पर्दैन? दिएको मध्ये कुन राज्य वाइसीमा पर्दैन? यसको उत्तर हो पैयौं वाइसी राज्यमा पर्दो रहन्छ। 6 नम्बर तलका कुन संगठनको अध्यक्ष अमेरिकी मुलुकबाट मात्र हुने व्यवस्था छ? ग नम्बरको सही उत्तर हो ग नम्बरको डब्ल्यूबाट। त्यसैगरी 7 नम्बर तलका भनाइ बारे विचार गर्नुहोस्। मा ग्रीन पीसको स्थापना 1981 मा अमेरिकामा भएको हो। यसले वातावरण सम्बन्धी रेनबो वॉरियर भन्ने क्यासेट एल्बम तयार पारेको थियो भन्नेको उत्तर छ। दुई मात्र सही। यसले वातावरण सम्बन्धमा रेनबो वॉरियर भन्ने क्यासेट एल्बम तयार पारेको हो। 8 नम्बर छ रक्त समूह सम्बन्धी खोज गर्ने वैज्ञानिक कार्ल ल्यान्डस्टाइनर हुन्। 8 नम्बर उत्तर हो। 9 नम्बर ASEAN एसियान +3 मा नपर्ने देश चीन हो। जापान, दक्षिण कोरिया र अमेरिका एसियान भित्र पर्छ भने चीन नपर्ने मुलुक हो। नेपालको दौत्य सम्बन्ध कायम गरेका मितिका आधारमा तलका मध्ये कुन क्रम सही छ? मा घ नम्बरको उत्तर सही छ। संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका, फ्रान्स, जापान, चीन, रुस र स्विट्जरल्यान्ड हुन्। 11औं नम्बरको एन्सर छ चीनको औपचारिक राष्ट्रिय प्रतीक चिन्ह कुन हो? को सही उत्तर हो ग्रेट वाल। ग्रेट वाल चीनको औपचारिक राष्ट्रिय प्रतीक चिन्ह हो। त्यसैगरी 12 मा कार्ल मार्क्सले प्रतिपादन गरेका सिद्धान्त तलका मध्ये कुन पर्दैनको सही उत्तर हो अहिंसात्मक आन्दोलन। अरु बाँकी सबै कार्ल मार्क्सले प्रतिपादन गरेका सिद्धान्तहरू हुन् भन्ने बुझिन्छ। 13 नम्बरमा छ केटाहरूमा कति वर्षदेखि कति वर्षसम्म तीव्र विकास प्रक्रिया चल्दछ? प्रश्न यो थियो। यसको सही उत्तर हो
10.5 देखि 16 वर्षसम्म, यानी कि 10.5 वर्षबाट 16 वर्षसम्म केटाहरूको तीव्र विकास प्रक्रिया चल्दो रहेछ। 14 नम्बरको उत्तर छ विकासात्मक मनोविज्ञान अन्तर्गत देहाएको कुन पक्ष पर्दैन भन्नेको सही उत्तर हो वैयक्तिक भिन्नता पर्दैन। त्यसैगरी 15 नम्बर छ शिक्षा मन्त्रालयलाई कहिले केशर महलबाट सिंहदरबार सारियो, यसको सही उत्तर हो विक्रम सन 2069 साल। 16 नम्बर छ जीवन पर्यन्त चलिरहने प्रक्रिया शिक्षाको यो शिक्षाको व्यापक अर्थ हो। जीवन पर्यन्त चलिरहने प्रक्रिया शिक्षाको यो व्यापक अर्थभित्र पर्दछ। अर्को मनोविज्ञान आत्मा बल र चेतनाको विज्ञान मान्दै भन्दा हिजो आज मनोविज्ञानलाई कुन रूपमा लिने गरेको पाइन्छ भन्नेको सही उत्तरमा व्यवहारको अध्ययन गर्ने विज्ञान, यसको सही उत्तर व्यवहारको अध्ययन गर्ने विज्ञान। 18 नम्बर सिकाएका तत्त्वहरूमा देहाका मध्ये कुन समावेश पर्दैन, तलका मध्ये कुन समावेश पर्दैन भन्ने यसको उत्तर हो निरन्तरता। यसरी 19 नेपाली पढाइमा शुद्धता विकास गर्न संस्कृत पढाउनु पर्छ, यो भनाइ स्थानान्तरणको कुन सिद्धान्तमा आधारित छ, यसको सही उत्तर हो मानसिक अनुशासनको सिद्धान्त। प्रश्न नम्बर 20 थियो तपाईहरुलाई प्रत्यक्षीकरणको नियम कुन होइन, यसको सही उत्तर हो तत्परताको सिद्धान्त। तत्परताको सिद्धान्त। यसैगरी 21 नम्बर थियो तपाईलाई पाठ्यक्रम शब्दको प्रयोग सर्वप्रथम कसले प्रयोग गरेका हुन् भन्ने, यसको सही उत्तर हो फ्रैंकलिन बबिटले सबैभन्दा पहिला पाठ्यक्रम शब्दको प्रयोग गरेका हुन्। राष्ट्रिय प्रारूप पाठ्यक्रम प्रारूप 2063 को पहिलो पटक संशोधन कहिले गरियो, यसको सही उत्तर हो क नम्बर विक्रम सम्वत 2071 3 को महिना 30 गते। 23 नम्बरको उत्तर थियो यहाँलाई निर्णयात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो भन्नेमा यहाँको क नम्बरको उत्तर छ कक्षा चढाउने वा नचढाउने निर्णय गर्नु। 24 नम्बर छ सिकाइ प्रक्रियामा विद्यार्थी सहभागिता वृद्धि गर्न कक्षा कोठा व्यवस्थापन अन्तर्गतको समूह निर्माण कार्यले सहयोग गर्दछ, यसको सही उत्तर समूह निर्माण अन्तर्गत पर्दछ। 25 नम्बरमा छ शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रमको सहयोगमा सञ्चालित हो, डडको सहयोगमा सञ्चालित हो भने यो युनिसेफको सहयोगमा सञ्चालित कार्यक्रम हो। 26 नम्बरको आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6-8 2069 ले कुन विषयमा प्रयोगात्मक परीक्षाको व्यवस्था गरेको छैन, ग नम्बर गणित विषयमा प्रयोगात्मक परीक्षा छैन, अरु बाँकी सबैमा छन्, सामाजिक नेपाली र अंग्रेजीमा, गणितमा छैन। 27 नम्बर छ कक्षा शिक्षणको बेफाइदा कुन हो भनिएको थियो, यो मध्ये तपाईको सही उत्तर छ शिक्षकलाई निराश लाग्ने र विद्यार्थीलाई झर्को लाग्ने। 28 नम्बर छ शिक्षा सम्बन्धी विश्वव्यापी मान्यताहरू सचेत रहँदै सो अनुकूल व्यवहार प्रदर्शन गर्ने कार्य शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ, यसको उत्तर क हो कानुनी आधार तथा पेशागत आचार संहिता। 29 छ शिक्षकको पदको खुला प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ताका लागि छुट्याएको अङ्क मध्ये कति अङ्क शैक्षिक योग्यता बापत छुट्याएको छ, अङ्क 5 अङ्क तपाईहरुको शैक्षिक योग्यता मार्फत छुट्याएको छ। त्यसैगरी 30 नम्बरको छ विद्यमान कानुन अनुसार गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन गर्ने कार्य कसले गर्दछ, यसको सही उत्तर हो गाउँ वा नगरपालिकाले। 31 नम्बरको प्रश्न यहाँलाई तलका मध्ये समूह नमिल्ने कुन हो पत्ता लगाउनुस् भनिएको थियो, यसको सही उत्तर हो जापान। तलका मध्ये नमिल्ने जापान हो। 32 नम्बर नेपाली भाषा प्रकाशन समिति कहिले साझा प्रकाशनमा परिणत भएको थियो, 2016 साल मङ्सिर 25 गते। एडम्सनका अनुसार शिक्षाको 3 आयामिक प्रक्रिया अन्तर्गत व्यक्तिले सम्बन्ध राख्न पर्ने 3वटा संसार अन्तर्गत देखाएको कुन समावेश छैन भनिएको थियो, त्यो मध्ये शिक्षक समावेश छैन, बाँकी समाज नैतिकता र प्रकृति यी तीनै कुरा हुन्। तलका मध्ये कुन कुराले वृद्धिलाई जनाउँदैन, तलका मध्ये कुन कुराले वृद्धिलाई जनाउँदैन, व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन, व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन ख नम्बरको एन्सर हो यसको। प्रश्न नम्बर 35 को विद्यार्थीलाई कक्षा कोठामा कुनै पनि सिकाइ सिकाउँदा तुरन्त पुनर्बल दिनु परे कुन पुनर्बल प्रदान गरिन्छ, यसको सही उत्तर हो तत्काल पुनर्बल, क नम्बरको तत्काल पुनर्बल। त्यसरी 36 नम्बरको प्रश्न थियो धारणा निर्माणको पहिलो चरण कुन हो, यसको सही उत्तर हो ग नम्बर वस्तु वा घटनाको अवलोकन गर्नु। त्यसैगरी 37 बाण्डुराका अनुसार सिकाइ प्रभावकारी बनाउन कुन पुनर्बलको भूमिका महत्त्वपूर्ण रहँदैन, यसको सही उत्तर हो क घ ख वस्तु वा बाण्डुराका अनुसार सिकाइ प्रभावकारी बनाउन कुन पुनर्बलको भूमिका महत्त्वपूर्ण रहँदैन, यसको सही उत्तर हो क पूर्व पुनर्बल।
38औं नम्बर क्वेशनको उत्तर यहाँहरूलाई पाठ्यक्रम मूल्याङ्कनको ढाँचा कसले निर्धारण गर्दछ? यसको सही उत्तर हो पाठ्यक्रम विकास केन्द्रले। 39 नम्बरको क्वेशन पाठ्यक्रमको लक्ष्य निर्धारणमा निर्णायक भूमिका कसले खेल्दछ? पाठ्यक्रमको लक्ष्य निर्धारणमा निर्णायक भूमिका कसले खेल्दछ? ग समाज। त्यसैले 40 नम्बर क्वेशन यहाँको उत्तर यहाँलाई नेपाली विषयको भाइभा परीक्षा तलका मध्ये कुन श्रेणीमा पर्दछ? क मौखिक परीक्षा अन्तर्गत पर्दछ। 41 नम्बरको प्रश्नको उत्तर यहाँलाई कस्ता बालबालिकाका लागि उपयुक्त परामर्शको जरुरत पर्दछ? अपराधिक खालका बालबालिकालाई उपयुक्त परामर्श जरुरत पर्दछ। 42 कलेज अफ एजुकेसनको विस्तार वीरगञ्जमा विक्रमसँग 2022 सालमा भएको हो। कलेज अफ एजुकेसनको विस्तार वीरगञ्जमा 2022 सालमा भएको। आधारभूत शिक्षा पाठ्यक्रम 1-3-2076 ले उपलब्धि प्रतिशतलाई अक्षराङ्कनको तुलना गर्दा कुन उपलब्धि प्रतिशतको वर्गान्तरलाई स्तर प्रदान गर्ने व्यवस्था गरेको छ? यसको उत्तर हो 20 भन्दा कम। 44 नम्बरको प्रश्नको उत्तर यहाँहरूलाई विषय शिक्षणको फाइदा कुन होइन? ग नम्बर विद्यार्थीका क्रियाकलाप अनुरूप विधिको छनौट गर्न सक्नु। त्यसैगरी 45 नम्बर उत्तर यहाँलाई शिक्षक तालिमको मुख्य उद्देश्य के हो? यसको सही उत्तर छ ख नम्बर शिक्षण सम्बन्धी सिपको विकास। त्यसैगरी कम्प्युटरमा सबैभन्दा बढी प्रचलनमा रहेको अपरेटिङ सिस्टम कुन हो भन्ने प्रश्नको उत्तर छ माइक्रोसफ्ट। 47 नम्बरको प्रश्नको उत्तर यहाँलाई सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई स्वतन्त्र सञ्चार ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने कुरा स्वतन्त्र सूचना तथा सञ्चार प्रविधि 2072 को हो। यो सोच हो। यसको सही उत्तर हो क नम्बर सोच। 48 नम्बर प्रश्नको उत्तर यहाँलाई प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 सम्म विद्यालय शिक्षाको संरचना कायम गर्ने व्यवस्था शिक्षा 2028 को कुन संशोधनले गरेको हो? यसको सही उत्तर हो 8औं संशोधनले गरेको हो। त्यसैगरी प्रश्न 49 शिक्षा नियमावली 2059 संशोधन सहितका अनुसार सामाजिक परीक्षण समितिको अध्यक्ष को हुने व्यवस्था छ? ख शिक्षक अभिभावक संघको अध्यक्ष। अन्तिम प्रश्नको उत्तर यहाँलाई 50 मा छ नेपालमा कतिवटा प्रदेशमा महानगरपालिका छैनन्? यसको सही उत्तर हो 3 वटा प्रदेशमा महानगरपालिका छैनन्।